अर्को चाहिँ अब crypto.com भनेर थाहा छ? crypto.com नाम त सुने होला नि, ठुलै बाइनेन्सहरु जस्तै एक्सचेन्ज हो। त्यहाँबाट 100 वटा इथेरियम ह्याक भयो अरे के। 100 वटा 100 इथेरियम्स। यो त 2 दिन अगाडिकै कुरा हो। $400,000 अबे त्यत्रो पैसा ह्याक भइदियो। ह्याक भएर निक्ले अरे के। कहाँ गयो नि थाहा भएन अरे। अनि crypto.com ले चाहिँ तर त्यो फर्काए अरे पैसा। उनीहरू आफैले तिर्दै अरे के। उनीहरूको क्लाइन्टहरूलाई, उनीहरूको त्यो के भन्छ त्यसलाई युजरहरूलाई तिर्दै अरे के। उनीहरूसँग त पैसा छ नि त, $1 बिलियन कम्पनी हो नि त। अब लेकर्सकै स्टेडियम किन्दै हैन त त्यो crypto.com लेख्नलाई। अनि कति अमेरिकाको कत्रो ठुलो बिल्डिङमा नि crypto.com भनेर लेखा हुन्छ नि त। उनीहरूलाई तिर्दै अरे के। तर जब 100 वटा इथेरियम गयो नि त, अराउन्ड $4.7 मिलियन को त घेराफेरी भयो, त्यसैले तिर्दियो। तर यही कुरा बिलियन्सको लेभलमा भए अफकोर्स फर्काउँदैन के कम्पनीले, लसमा जान्थ्यो। तर त्यस्तै ह्याक हुने चान्सेसहरू नि छ नि त। तर ह्याक भएर के होइन कि अब नयाँ सेक्युरिटी मेजर्सहरू ल्यायो नि त। अब पहिला 2 फ्याक्टर अथेन्टिकेसन मात्रै थियो भने अहिले नयाँ नेक्स्ट लेभल सिक्युरिटी आयो अरे। यस्तो गरे अरे के। एउटा थ्योरी छ कि, यो चाहिँ म 100% चाहिँ थाहा छैन, यो नि युट्युबरले नै भनेको के। उसको थ्योरी अनुसार चाहिँ उनीहरूले ह्याकरहरूले होइन आफ्नो के भन्छ वालेट एड्रेस व्हाइट लिस्ट गरे अरे के। व्हाइट लिस्ट भनेको चाहिँ के भन्दाखेरि अब सपोज तिमीले केही चिज व्हाइट लिस्ट गरे कि तिम्रो अकाउन्टले त्यो चिज ट्रस्ट गर्छ के। त्यो चिजको लागि तिमीसँग 2 स्टेप भेरिफिकेसन के स्टेप भेरिफिकेसन माग्दैन के। नत्र अब सपोज तिमीलाई अब तिम्रो फेसबुक यो तिम्रो कुनै यो ल्यापटपमा व्हाइट लिस्ट छ भने म लगइन गर्न खोजेँ कि होइन, पासवर्ड मात्रै माग्छ कि, तिम्रोमा इमेल भेरिफिकेसन एसएमएस भेरिफिकेसन माग्दैन नि। त्यही हो कि यो भने। त्यस्तो एड्रेस व्हाइट लिस्ट गरिदियो अरे। अनि एड्रेस व्हाइट लिस्ट गरेपछि अब उसले सेन्ड गर्यो नि त होइन। अब सेन्ड गरे कि युजरलाई थाहै छैन कि तिमीलाई इमेल नोटिफिकेसन केही आउँदैन कि यो एड्रेसमा ट्रान्सफर गर्ने कि नै भनेर। अनि त्यसरी ह्याक गर्यो होला भने, यो ग्यारेन्टी छैन होला भने के। सो न्यू टेक्नोलोजी यस्तो चिजहरू हुनसक्छ के। अनि यसमा ट्र्याक पनि भयो अरे के। इथेरियम यहाँबाट यो वालेटमा गयो भनेर इथेरियम इथर स्क्यान भन्ने ठाउँबाट ट्र्याक गर्न मिल्छ नि त। त्यो वालेट एड्रेस ट्र्याक नै गरे के। तर यस्तो एउटा वेबसाइटमा गरे के, मिक्सर भन्ने कोइन मिक्सर भन्ने एउटा वेबसाइट छ होइन, त्यहाँ जान्छ के। अब सपोज तिमीले एउटा डेक अफ कार्ड, एउटा तिम्रो एस होइन, एस कार्ड तिमीले एउटा तासमा हालेर तिमीले सफल गरे कि त अब तिमीले त्यो कार्ड कुन ठाउँमा छ थाहा हुँदैन नि। त्यस्तै हो कि त्यो कोइन मिक्सरमा नि होइन, त्यो ह्याक गरेको सब पैसा त्यहाँ लगेर कोइन मिक्सरमा हालेर मिक्स गरे अरे के। अनि हरेक हप्ता थोरै पैसा निकाल्ने रे के, डिफ्रेन्ट वालेटमा के फेरि। अनि तिम्रो त्यो कार्ड सफल हुन्छ नि त, हरेक पालि तिमीले पैसा निकाल्दा त्यो एड्रेस सफल हुन्छ कि। सरी फर द आउटसाइड नोइज होइन, तर अब नेपालमा बसेपछि यस्तै हो कि, सुख शान्त कहीँ हुँदैन। त्यसैले तिम्रो एड्रेसेसहरू सफल हुन्छ अरे के। अनि त्यसपछि तिमीलाई पत्तै पाउँदैन क्या, ल कसले कहाँ गर्यो। अनि त्यहाँ फेरि लिक्विडिटी प्रोभाइडर जस्तै हो कि त्यो। इथेरियम दियो अनि त्यसपछि त्यो स्टेबल कोइन्सहरू लियो कि, अनि त्यसरी बाँड्ने अरे क्या आफ्नो डिफ्रेन्ट वालेटमा। त्यसले गर्दाखेरि अनि त्यहाँबाट उता ट्रेसै गर्न नमिलाएर के। ट्रेसै भएन होइन। अनि त्यो वेबसाइट बन्द नै गर्न मिलेन। त्यो वेबसाइट डाउ अरे के। डाउको बारेमा पनि हामी एउटा भिडियो बनाउँछौँ फ्युचरमा। डाउ इज भेरी पावरफुल यार। अनि अब त्यो डिसेन्ट्रलाइज हो नि त, त्यसैले एउटा मान्छेले बन्द गर भनेर हुँदैन नि त। धेरै मान्छेहरूले गर्नु पर्यो नि त। अब सबैजनाले त गर्दैन। भोट हाल्नुपर्छ। अनि यो फेरि राम्रो कामको लागि बनाएर के यो मिक्सर चाहिँ, खासमा पब्लिक प्राइभेसीको लागि के। तिम्रो हरेक चिज ट्र्याक गर्न नसकोस्, तिम्रो एउटा प्राइभेसी होस्, तिमीले के किन के किनेन भन्ने चिज प्राइभेट होस् भनेर बनाएर अब यसरी मिसयुज गर्दै के।